बिहान 5:30 बजिसकेको छ। शिक्षा सम्बन्धी सामान्य जानकारी लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। आज म कुरा गर्दैछु शैक्षिक जनशक्ति विकास केन्द्र सानोठिमी भक्तपुरले प्रकाशन गरेको महिला शिक्षा शिक्षक सेवा आयोग तयारी अध्ययन सामग्री, जुन महिला लक्षित अथवा महिला शिक्षा लक्षित पीडीएफ छ, सार्वजनिक रूपमा तपाईँले लिन सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। यसको पीडीएफ पनि मेरो पेज मनोहर झा फोमा म यसलाई राखिदिनेछु। तपाईँ त्यहाँ गएर पनि यसको हेर्न सक्नुहुनेछ, तपाईँले यसको लिन सक्नुहुनेछ, डाउनलोड गर्न सक्नुहुनेछ। त्यसको पनि म राखिदिनेछु, तपाईँले मेरो पेजबाट डाउनलोड गर्नुहोला। लागौँ शिक्षा सम्बन्धी सामान्य जानकारी अन्तर्गतको पहिलो भाग 1.1 नेपालको शैक्षिक इतिहास राणाकालदेखि हालसम्म। जङ्गबहादुर राणाबाट शिक्षामा भएको प्रयासहरू के छन् भनेर जानकारी लिउँ। शैक्षिक इतिहास अथवा शिक्षाको इतिहासमा यो प्रश्न सोध्न सक्छ यसबाट। दरबार स्कुलको स्थापना जङ्गबहादुर राणाबाट सुरेन्द्र वीर विक्रम शाहको राज्यकालमा विक्रम सम्वत 1910 असोज 27 गते सन् 1853 अक्टोबरमा भएको थियो। दरबार स्कुलको पहिलो सुपरिवेक्षक मिस्टर रोस र पहिलो प्रधानाध्यापक मिस्टर क्यानिन रहेका थिए। विक्रम सम्वत 1914 धनकुटामा शास्त्र विधान गृह पुस्तकालय, जसलाई भनिन्छ, स्थापना गरिएको थियो। विक्रम सम्वत 1995 अर्थात् ईस्वी सम्वत 1858 शिक्षा विकास विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सन्समा जङ्गबहादुरले आफ्ना ठाइला छोरा जनरल बबरजङलाई नियुक्त गरे। उनी नै पहिलो शिक्षा डाइरेक्टर हुन्। विदेशी सङ्घको पत्राचारको रेखदेखको कुरा गर्दैछ। पत्राचारको रेखदेख गर्न उर्दू, अरबी, अङ्ग्रेजी, बङ्गाली भाषा जान्ने मुस्ताफिर ख्वाजालाई जङ्गबहादुरले विक्रम सम्वत 1927 मुन्सीखानामा नियुक्त गरेका थिए। विक्रम सम्वत 1927 नारायण हिटी संस्कृत पाठशालाको स्थापना, 4 जना गुरु र 57 जना विद्यार्थी रहेका थिए। विक्रम सम्वत 1931 अर्थात् सन् 1874 जङ्गबहादुरका साइला छोरा जितजङ्गले आर्यघाटदेखि दक्षिण राजराजेश्वरी घाटमा संस्कृतको पठन पाठन सुरु, केरही ब्राह्मण र बटुक जम्मा गरी आफ्नो निजी खर्चमा गराएका थिए। त्यहाँ पढाउन विष्णुहरि शर्मालाई नियुक्त गरिएको थियो। 1932 धीर शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भएका थिए। पहिलो शिक्षा डाइरेक्टर को थिए? जनरल बबरजङ भने दोस्रोमा विष्णुहरि शर्मा नियुक्त भएका थिए 1931 1932 धीर शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्ति भएका थिए। विक्रम सम्वत 1932 कक्षा 8 सम्ममा मात्र सञ्चालनमा रहेको दरबार हाई स्कुलमा परिणत भई कक्षा 10 भएको थियो। 1932 डाइरेक्टर धीर शमशेरको पालामा दरबार स्कुलमा भाइ भारदार र मन परेका जर्नलका छोरालाई प्रवेशमा खोकुलो गरिएको थियो। विक्रम सम्वत 1932 कै कुरा हो। धीर शमशेरको डाइरेक्टर भएपछि दरबार स्कुलको सम्बन्ध कतला
विश्वविद्यालयसँग कलकत्ता विश्वविद्यालयसँग भएको थियो। विक्रम सम्वत 1932मा भोजपुर जिल्लाको दिङलाको कैलाश डाँडामा बाल गुरु श्री सदानन्द अधिकारीबाट संस्कृत पाठशालाको स्थापना भएको थियो। अब केही कुरा गरौँ रणोदीप सिंहको समयमा भएको शिक्षाको विकास सम्बन्धी। विक्रम सम्वत 1934मा धीर शमशेरले प्रधानमन्त्री समक्ष रानी पोखरी संस्कृत पाठशाला खोल्ने बिन्ती चढाएका र त्यसपछि स्वीकृति भएको थियो। दरबार स्कुललाई रानी पोखरीको उत्तरपट्टि दरबारभित्र सानो चोकमा राख्ने काम धीर शमशेरले गरेका। त्यति बेला यो स्कुल 8 कक्षासम्म रहेको थियो। विक्रम सम्वत 1934मा केदारनाथ चट्टोपाध्याय दरबार हाई स्कुलको पहिलो बङ्गाली हेडमास्टरमा नियुक्ति भएका थिए। 1935मा क्या गरुध्वज राणा नेपालीहरू मध्येबाट पहिलो दरबार हाई स्कुलमा अङ्ग्रेजी पढाउन नियुक्त भएका थिए। विक्रम सम्वत 1938मा जनरल केदार नरसिंह शिक्षा डाइरेक्टरमा नियुक्त भए। विक्रम सम्वत 1941 वैशाख 1 गते धीर शमशेरले गुठी राखी रानी पोखरी संस्कृत पाठशालाको स्थापना लागि गुठीको बन्दोबस्त र 54 जना बटुकहरूका लागि संकल्प समेत गरेका थिए, तर उनको मृत्यु भएका कारण सम्भव भएन। रानी पोखरी संस्कृत पाठशाला पण्डित लोकराज पाण्डेको दलानबाट प्रधानमन्त्री रणोदीप सिंहले आफ्नो दरबार नजिक रानी पोखरीको उत्तरपट्टिको टहरामा र केही समयपछि रणमुक्तेश्वरको सत्तालमा सार्न लगाएका थिए। विक्रम सम्वत 1941मा नेपालमा पञ्चाङ्ग छापिन थालिएको थियो। 1941मा त्यस्तै शिक्षा इतिहाससँगै वीर शमशेरको समयमा भएको शिक्षा विकास हेरौँ। विक्रम सम्वत 1942मा प्रधानमन्त्रीमा वीर शमशेर नियुक्त भएपछि दरबार स्कुलमा उनको पालाबाट सर्वसाधारण जनताका छोरा छोरीलाई प्रवेश दिइयो। वीर शमशेरले प्रधानमन्त्री हुने बित्तिकै शिक्षाको स्वरूपमा बहस चलाएका थिए। विक्रम सम्वत 1942मा खड्ग शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भएका थिए। विक्रम सम्वत 1944मा कमान्डिङ जनरल चन्द्र शमशेरले शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भए। नेपाललाई प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री वीर शमशेर थिए। राणाहरूमध्ये छात्रवृत्तिको सुरुवात गर्ने राणा वीर शमशेर नै पहिलो थिए। जापानमा आफ्नो छोरो गहेन्द्र शमशेर लगायतलाई पूर्ण छात्रवृत्ति दिएर जापानमा कृषि इन्जिनियरिङ पठन पाठन गर्न पठाएका थिए। विक्रम सम्वत 1945मा प्रधानमन्त्री वीर शमशेरले गोत्र हत्याको पाप मोचनको लागि 3 धारा गुठीको अयस्ताबाट दरबार स्कुलका विद्यार्थीलाई खाजा खुवाउने व्यवस्था गराएका थिए। विक्रम सम्वत 1943देखि रानी पोखरी संस्कृत पाठशाला 3 धारा संस्कृत पाठशालामा आफ्ना बाबु धीर शमशेरको संकल्प बमोजिम जम्मा 108 जनाका लागि रानी पोखरी पाठशालामा नित्य भोजनको व्यवस्था गरेका थिए। विक्रम सम्वत 1943 साल आश्विन 21 गतेबाट कलकत्ताका बटे कृष्ण मैत्रेयलाई असिस्टेन्ट हेडमास्टर बनाई रु 2460 दिने व्यवस्था गरेका थिए। विक्रम सम्वत 1945मा भारतबाट आएकी गङ्गाबाई नामकी महिलाको नेतृत्वमा महिला शिक्षाको सुरुवात उनकै पालामा भएको थियो। 1945तिर 3 धारा पाठशालाको भवन निर्माण गरिएको दरबार स्कुल सेतो दरबारमा सरेको थियो। विक्रम सम्वत 1948मा वीर शमशेरको पालामा दरबार स्कुलको स्थायी भवन खडा भएपछि माथिल्लो तलामा दरबार स्कुल र तल्लो खण्डमा रानी पोखरी पाठशाला चलाउने गरी रणमुक्तेश्वरबाट
हस्तान्तरण गरिएको थियो। स्थापनाको 38 वर्षपछि दरबार स्कुल आफ्नो भवनमा सरेको थियो। विक्रम सम्वत 2035बाट दरबार स्कुललाई भानुमावि नामाकरण गरिएको हो। रानी पोखरी पाठशालाको सम्बन्ध बनारस स्थित बनारसी संस्कृत विश्वविद्यालयसँग थियो र यो सम्बन्ध 1945मा गाँसिएको थियो। विक्रम सम्वत 1950मा पाल्पाको लहरे पिपलमा र कास्की पोखराको विन्ध्यवासिनीमा वीर शमशेरले पाठशाला खोल्न लगाएका थिए। विक्रम सम्वत 1952मा स्कुल गोस्वाराको स्थापना भएको थियो। 1954मा रेन्जर कोर्स पढ्न छात्रवृत्ति पाउने नेपाली वासुदेव उप्रेती हुन्। यो व्यवस्था पनि वीर शमशेरले गरेका थिए। विक्रम सम्वत 1955 तिर रानी पोखरी संस्कृत पाठशालामा मध्यमासम्मको पढाइ हुन्थ्यो भने परीक्षा दिन बनारस जानु पर्दथ्यो। विक्रम सम्वत 1956 बनारस संस्कृत पढ्न जान मासिक रु 5 छात्रवृत्तिको रकम व्यवस्था थियो। विक्रम सम्वत 1957मा वीर शमशेर पुस्तकालयको स्थापना। पहिला हनुमान ढोकामा केदारनाथको जिम्मामा पुस्तक थिए र यो नेपालको पहिलो पुस्तकालय हो। विक्रम सम्वत 1957मा सुनधारामा मेडिकल स्कुलको स्थापना भएको थियो। अब केही देव शमशेरको बारेमा जाउँ। देव शमशेरको बारेमा कुरा गर्दा देव शमशेरका पालामा 1957-58मा स्थापित भाषा पाठशालाहरू नेपाली भाषाको माध्यमबाट मुलुकका विभिन्न भागमा प्राथमिक शिक्षा दिने परिपाटी थालनी भएको थियो र यसका लागि पाठ्य पुस्तकको व्यवस्था पनि गरियो। देव शमशेरका पालामा दरबार स्कुललाई सर्वसाधारणका लागि खुल्ला, दरबार स्कुलका छात्रहरूलाई छात्रवृत्तिको व्यवस्था, विद्यार्थीलाई वर्षको 9 मुठी धान र महिनाको 5 र भत्ता तथा फागु खेल्न 50 पैसा र दिउँसोको खाजा खान खर्च समेत दिने व्यवस्था गरिएका थिए। भारतको बडोदाको शिक्षाबाट प्रभावित भएका देव शमशेरले सर्वव्यापी प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा गरेका थिए। देव शमशेरको शिक्षा अभियान सफल बनाउन जय पृथ्वी बहादुर सिंहले अक्षराङ्क शिक्षा नामक पहिलो नेपाली पाठ्य पुस्तक तयार गरेका थिए। यो नेपाली भाषामा लेखिएको पहिलो पुस्तक हो। त्यस बेला काठमाडौँ उपत्यकामा मात्र 50 र बाहिर करिब 100 विद्यालयहरू खुले, तर उनीभन्दा अघि खुलेका सहित उनको समयमा जम्मा 157वटा भाषा पाठशाला रहेका थिए। उनले नेपालमा करिब 300 पाठशाला खोल्ने योजना बनाएका देव शमशेरका पालामा 1958 वैशाख 24 गते गोरखापत्र प्रकाशन सुरु भएको थियो। 1954 वैशाख 24 गते 1958 साल वैशाख 30 गते काठमाडौँ, भाद्रगाउँ र पाटनमा कन्या पाठशाला देव शमशेरले खुलाएका थिए। चन्द्र शमशेर प्रधानमन्त्री भएपछि बन्द गराइएको थियो। देव शमशेरले ठाउँ ठाउँमा भाषा पाठशाला खोल्नका लागि 3 लाख रुपियाँ छुट्याएका थिए। विक्रम सम्वत 1958मा उनी अपदस्थ भएपछि बाँकी रहेको रकमले बनारसको ब्रह्मघाटमा विद्यालय सञ्चालनमा ल्याउन खोज्दा त्यसको व्यवस्थापन गर्न चन्द्र शमशेरको डरले केही पनि तयार नभएकोले पछि बेलायतको अनाथालयमा बाँकी पैसा दान दिएको थियो। विक्रम सम्वत 1958मा कमान्डर इन चिफ भीम शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भए। सुरुमा दरबार स्कुलको परीक्षा र पढाइको माध्यम अङ्ग्रेजी भाषा थियो। दरबार स्कुलमा कक्षा 5 भन्दा मुनि मौखिक र सोभन्दा माथि लिखित परीक्षाको व्यवस्था गरिएको थियो। दरबार स्कुलमा इतिहास र भूगोल पढाउन निषेध गरिएको थियो। यस्तै विभिन्न इतिहास सम्बन्धी कुरा रहेका छन् यो पिडिएफमा। यो पिडिएफ डाउनलोड गर्नका लागि मेरो फेसबुक पेज मनोहर झा फोमा जानुहोला, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। आजको लागि भोलि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।